बहुचर्चित गीत उनको प्रीति सार्वजनिक भएपछि पुनः एकपटक चर्चामा आएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको शब्द रहेको यो गीत रचना भएको 53 वर्षपछि र पहिलो पटक रेकर्ड भएको 17 वर्षपछि पुनः सार्वजनिक भएको हो। यो गीतलाई यो सामग्री तयार पार्दाको समयमा 7,70,000 भन्दा बढी पटक हेरिएको छ। गीतमा 49,000 लाइक र 4,000 भन्दा बढी कमेन्टहरू गरिएका छन्। नेपाल आइडल सिजन 3 का फर्स्ट रनर अप प्रवीण बेडवाल र चर्चित प्रतियोगी रचना रिमालको आवाजमा यो गीत सार्वजनिक भएपछि उनीहरूले खुसी व्यक्त गरेका छन्। गीत सार्वजनिक भएपछि सबै श्रोता दर्शकहरूलाई सम्बोधन गर्दै गायक प्रवीण बेडवालले उक्त दिन आफ्नो लागि जीवनको ऐतिहासिक दिन बनेको बताएका छन्। उनले राष्ट्रकविको हातबाट लेखिएको शब्द आफूले पाउनु र आफूले गाउन पाउनु वास्तवमै आफ्नो लागि ठूलो खुसी भएको बताएका छन्। उक्त खुसीको हकदार श्रोता दर्शक शुभचिन्तक र सङ्गीत प्रेमीहरू नै भएको पनि उनले जिकिर गरेका छन्। उनले गीत सुनेर सबै दर्शक श्रोताहरूले महत्त्वपूर्ण सुझाव दिनेछन् भन्ने विश्वास पनि गरेका छन्। साथै गीत तथा भिडियो टोलीलाई पनि मेहनतको प्रशंसा गर्दै धन्यवाद दिएका छन्। त्यस्तै गीतकी गायिका रचना रिमालले धेरै पहिले नै सबैको मनमनमा बस्न सफल गीत नयाँ स्वरूपमा आएको भन्दै सबैको माया र आशीर्वादको अपेक्षा रहेको बताएकी छिन्। उनले दर्शक तथा श्रोताहरूलाई सम्बोधन गर्दै आफू गाउन सिक्दै गरेको र पहिले रेकर्ड भएको गीतमा जस्तै न्याय दिन नसकेको पनि हुन सक्ने भन्दै उनले नयाँ प्रतिभा सम्झेर माया दिन अनुरोध गरेकी छिन्। साथै उनले यति ठूलो अवसरका लागि सबैलाई धन्यवाद दिएकी छिन्। उनको प्रीति बोलको यो गीत 14 सेप्टेम्बर 2020 रिमा इन्टरटेनमेन्ट नेपाल युट्युब च्यानलबाट प्रिमियर भएको छ। प्रवीण र रचनाको यो पहिलो डुएट गीत हो। प्रवीण र रचनाको आवाजमा रहेको यो गीतमा चर्चित सङ्गीतकार नारायण रायमाझीको सङ्गीत रहेको छ। बिबी अनुरागीको सङ्गीत संयोजनमा तयार भएको गीतलाई श्याम सोहित रसाइलीले मिक्सिङ गरेका छन्। गीतको भिडियोलाई मिराज अर्यालले छायाङ्कन तथा सम्पादन गरेका छन्। गीतमा रत्न विकको बाँसुरी सुन्न सकिन्छ। गीतको भिडियोमा उदिराम खड्का, बिन्दु खड्का, विवेक खड्का, मनोज खड्का र राकेश सोनीलाई फिचरिङ गरिएको छ। उनीहरूलाई बिरमा खड्काले सिङ्गारेका छन्। आदरणीय दर्शकबिन, तपाईँलाई प्रवीण र रचनाको यो गीत कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।